कोभिड भएर निको भएका मान्छेहरू पनि ब्ल्याक फङ्गसले सङ्क्रमण पो गरिहाल्छ कि भनेर आत्तिने अवस्था चाहिँ आएको हुनसक्छ यो खबरहरूले गर्दाखेरि, समाचारहरूले गर्दाखेरि, होइन? कोभिड चाहिँ सङ्क्रमण भएको थियो, अस्पताल पनि बस्नु भएको थियो उहाँहरू, अहिले निको भएर चाहिँ पुरानै अवस्थामा फर्केकोहरू त उहाँहरूको रोगसँग लड्ने क्षमता त पहिलाको जस्तै भइसकेको अवस्थामा यसले सङ्क्रमण नगर्ला नि, होइन? हो, त्यसो भएर मैले सुरुमै भने धेरै आत्तिनु पर्दैन, नआत्तिने भनेर हामीले सजग नहुने भनेको चाहिँ होइन। सामान्यतया अब कोभिड एउटा कोभिडको सामान्य लक्षण नहुने हुन्छ, एउटा सामान्य ज्वरो आउने मात्रै हुन्छ। त्यसपछि निमोनिया पनि सामान्य निमोनिया, मध्यम खालको र कडा खालको निमोनिया, त्यसपछि क्रिटिकल भनेको चाहिँ अलिक सिरियस बिरामीहरू एकदम 10 लिटर भन्दा बढी अक्सिजन दिनुपर्ने, भेन्टिलेटरमा राख्नुपर्ने त्यस्तो वर्गीकरण गरिएको छ कोभिडलाई। र कोभिडलाई वर्गीकरण अनुसार चाहिँ एकदम क्रिटिकल कडा खाले निमोनिया भएको, त्यसमा स्टेरोइड लामो समयसम्म प्रयोग गरिएको, अक्सिजन पनि लामो समयसम्म प्रयोग गरिएको व्यक्तिहरू, साथसाथै डायबिटिज, हाइपरटेन्सन, अरू औषधिहरू पहिलादेखि नै खाइरहेकोलाई चाहिँ हुन सक्ने सम्भावना अलिक बढी हुन्छ। र निको भइसकेर घर गइसकेपछि त्यत्तिकै यो फङ्गस आइहाल्ने होइन। आउनुभन्दा अगाडि चाहिँ यो सर्ने चाहिँ यो नाक, त्यसपछि साइनस, पिनास हुन्छ नि, यो पिनास त हामी सबैलाई थाहा छ, पिनासको लक्षणहरू, त्यसपछि त्यसबाट यो चाहिँ माथिल्लो भागहरूमा चाहिँ सजिलै जाने रहेछ। नाक भयो, त्यसपछि पिनास, त्यसपछि आँखा एकदम सुन्ने नि, आँखाको बाहिरै आउला जस्तो हुने हुन्छ, आँखा सुन्ने, र त्यो वरिपरि कालो हुने, सुरुमा रातो कालो हुन्छ। नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नागरिक सवाल। नमस्कार आदरणीय श्रोता, नागरिक सवालमा नारायण अवस्थी र प्रविधिमा साथ दिँदै हुनुहुन्छ सुनिलजी र छोटुजीले। नागरिक सवालमा आज मैले ब्ल्याक फङ्गस अथवा कालो ढुसी के हो, यसले कुन बेला हाम्रो शरीरमा सङ्क्रमण अथवा क्षति पुर्याउँछ, कस्तो अवस्थामा मान्छे कालो ढुसीबाट सङ्क्रमित हुन्छ भनेर कुराकानी गर्नेछु र यसबाट बच्ने उपायहरू के रहेका छन्, के गर्दाखेरि हामी कालो ढुसीको सङ्क्रमणबाट बच्न सक्छौँ, यसको उपचार पद्धति के हो र हामी व्यक्तिगत रूपमै कसरी चाहिँ यसबाट सुरक्षित रहन सक्छौँ भनेर कुराकानी गर्नेछौँ। आज सेती अस्पताल का कोभिड विभाग प्रमुख वरिष्ठ फिजिसियन डाक्टर शेरबहादुर कमरसँग मैले यो विषयमा कुराकानी गर्नेछौँ र उहाँसँग कुराकानी गरिसकेपछि तपाईँहरूका टेलिफोन कल हामीले नियमित रूपमै लिने गरेका छौँ। आज अरू दिनभन्दा अलिकति बढी समय तपाईँहरूलाई दिन सकिने अवस्था रहेको छ, तसर्थ हामीलाई सुनिराख्नुभएका क्षेत्रबाट यहाँहरूले फोन गर्न सक्नुहुनेछ भनेर अनुरोध गर्न चाहन्छु र कुराकानी गर्नको लागि हामीसँग सेती प्रादेशिक अस्पतालको कोभिड विभाग प्रमुख डाक्टर शेरबहादुर कमर हामीसँग जोडिनु भएको छ। डाक्टर साहब, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। हस्, धन्यवाद। नमस्कार सबैजना। हजुर सर, यो पछिल्लो अब हिजो मात्रै सेती प्रादेशिक अस्पतालमा यो ब्ल्याक फङ्गस कालो ढुसीको सङ्क्रमणले एकजना व्यक्तिको ज्यान गयो भनेर चाहिँ खबरहरू आयो र त्यो रोगको पहिचान निदान गर्ने उसमा अब तपाईँ हुनुहुन्थ्यो भन्ने कुरा पनि हामीले जानकारी पायौँ। यो ब्ल्याक ढुसी फङ्गस अथवा कालो ढुसी यो चाहिँ के हो, कस्तो किसिमको रोग हो यो? मानिसलाई लाग्ने धेरै रोगलाई मैले चाहिँ सरसर्ती दुई किसिमले वर्गीकरण गरिन्छ। एउटा चाहिँ सरुवा रोग र अर्को चाहिँ नसर्ने रोग। नसर्ने रोगहरूमा चाहिँ हामीलाई थाहा छ यो प्रेसर, सुगर, दम, क्यान्सर अनि यो बाथ रोगहरू, यिनीहरू चाहिँ नसर्नेमा पर्छन् भने सर्ने रोगहरूमा चाहिँ कीटाणुले गर्दाखेरि हुन्छ। यो चाहिँ ब्याक्टेरिया, भाइरस, फङ्गाई हुन्छ। भाइरस रोगहरू जस्तै कोरोना भाइरस, एचआइभी, हेपाटाइटिस भाइरस, यिनीहरू चाहिँ भाइरस भयो। ब्याक्टेरियामा टाइफोइड, यिनीहरू टाइफोइड भयो, टिबी भयो भने यो। अनि फङ्गाई ग्रुपमा हुने चाहिँ यो हामीले सामान्य देखिने चाहिँ यो दाद हुन्छ नि, दाद गराउने वर्गहरू चाहिँ यो फङ्गाईमा पर्छ। अनि यो कालो ढुसी पनि एक किसिमको फङ्गाई, यो वनस्पतिको सबभन्दा सानो रूप हो फङ्गाई भनेको। त्यहाँ धेरै किसिमको फङ्गाईहरू हुन्छ र हामीले यो सामान्यतया देखिने दाद चाहिँ फङ्गाई ग्रुपमा पर्ने एक किसिमको रोग हो।
र यो कालो ढुसी रङ कालो हुने र यसले जुन ठाउँमा सङ्क्रमण गराउँछ, जस्तै छालामा यसले सङ्क्रमण गराउँदा, यो साइनस पिनासहरूमा सङ्क्रमण गराउँदाखेरि चाहिँ त्यो भागमा कालो देखिने अनि र रङ कालो हुने हुनाले यसलाई कालो ढुसी भनिएको हो। र अहिले न्युजहरूमा जताततै कालो ढुसीको बारेमा विभिन्न समाचारहरू आइराखेको छ। र सर्वप्रथम म यो कालो ढुसीको अरू चिज जानुभन्दा अगाडि चाहिँ समुदायहरूमा चाहिँ यसको बारेमा त्यति धेरै आतङ्कित हुनु पर्दैन, आतङ्कित नहुनको लागि अनुरोध गर्छु। यो कोरोना भाइरस जस्तै अरू इन्फ्लुएन्जा जस्तो यो झाडा पखालाको महामारी जस्तो यो एक व्यक्तिबाट अर्को व्यक्तिमा त्यति सजिलै सर्ने र धेरैलाई असर गर्ने रोग होइन। र दोस्रो कुरा चाहिँ यो रोगले चाहिँ जो पाए त्यसैलाई सर्दैन र नराम्रो असर पनि गर्दैन। र विशेष गरेर रोगसँग लड्न सक्ने क्षमता कम भएको र विभिन्न कन्डिसनहरूमा थोरैलाई मात्रै यो रोग लाग्छ। त्यसैले आतङ्कित नहुन र धेरै नडराउनको लागि चाहिँ म सर्वप्रथम अनुरोध गर्छु। हजुर, भनेपछि कालो ढुसी अथवा ब्ल्याक फङ्गसबाट जसरी कोरोना भाइरस लगायतको अब यो बिरामीहरूबाट हैजा यस्तो कुराहरूबाट डराउनु पर्ने स्थिति हुन्थ्यो, त्यो महामारीको रूप चाहिँ यसले ग्रहण गर्दैन। हो, महामारीमा चाहिँ यसले लिन सक्दैन। अब त्यसो भनेर हामी एकदम ढुक्क भएर बस्ने कुरो नि होइन। यसबाट हामीले कसरी बस्ने र कुन व्यक्तिलाई लाग्न सक्छ, के भयो भने लाग्न सक्छ भन्ने कुरामा चाहिँ हामी सबै सजग चाहिँ हुनुपर्छ। सामान्यतया हाम्रो जुन लेभल अनुसार त्यो अनुसारको चाहिँ जनसमुदायले कसरी लिने, स्वास्थ्यकर्मीले कसरी लिने, अनि अब यो दीर्घरोगीहरू त्यसपछि कोभिडको बिरामीहरूले यसबाट बस्नको लागि के गर्ने भन्ने कुरा चाहिँ हामीले बेसिक कुराहरू हाम्रो लेभल अनुसार चाहिँ हामीले जानकारी चाहिँ लिइराख्नुपर्छ। अब डाक्टर साहब, यो कालो ढुसी नहोस् भन्नको लागि बस्ने चाहिँ उपायहरू के हुन्छन्, कसरी बच्ने होला? अब यो कालो ढुसी चाहिँ अब कसरी बस्ने भन्दा नि अब कसलाई बढी लाग्छ भन्ने कुरा एउटा थाहा पाउनु पर्यो। अनि कालो ढुसी कहाँ पाइन्छ त यो भन्दाखेरि त्यो कुरा नि अलिकति भनौँ। जस्तै यो ढुसी चाहिँ यो हाम्रो वातावरणमा जताततै छ, यत्र तत्र छ, सर्वत्र छ भनौँ न, छ। अनि यो चाहिँ सुसुप्त रूपमा बसिराखेको हुन्छ। जब यसले अलिकति फेभरेबल, यसलाई वातावरण अनुकूल भयो भने यसको वृद्धि विकास हुन्छ। यो वृद्धि विकास हुने कन्डिसनको लागि ओसिलो ठाउँहरूमा हुन्छ। अनि अर्को चाहिँ यो तरकारीहरू, कुहिएको तरकारीहरूमा हजुरले देख्नु भयो होला, त्यो ढुसीहरू पलाएको अरू किसिमको ढुसीहरू पलाउँछ नि, कुहिएपछि त्यहाँ बाहिर सेतो झुस जस्तो देखिन्छ। त्यस्तै किसिमले यसको वृद्धि विकास नि हुन्छ। यो वृद्धि विकास भइसकेपछि यसको सानो सानो कणहरू चाहिँ कहिलेकाहीँ वरिपरि कोठामा वरिपरि हावामा पनि अलिअलि फैलिन सक्छ। यसको बढ्ने र अनि वातावरणमा आउने कारण चाहिँ त्यो। अनि कपडाहरू राखिराख्छौँ, चिसो कपडाहरू नि त्यहाँबाट नै आउँछ। अनि ओसिलो ठाउँहरू, घरको कुना काप्चाहरूमा यो वृद्धि विकास अलिकति बढी मात्रामा यसको वृद्धि विकास भइराखेको हुन्छ। जब यो मानिसको शरीरमा त्यतिकै अब हामीले कामहरू गर्दा किचनमा अथवा कोठा सफा गर्दा हाम्रो शरीरमा यो आउन सक्छ, तर यसले सजिलै आक्रमण गर्न सक्दैन। किनभने सामान्यतया थोरै पनि इम्युनिटी भएको मान्छेमा चाहिँ यसले असर गर्दैन। र असर गर्ने कसलाई हो भन्दाखेरि चाहिँ यो रिस्क फ्याक्टर कसलाई हुन्छ भनेर वर्गीकरण गरिएको छ। सबभन्दा पहिला चाहिँ डायबिटिज, मधुमेहको रोग भएको र सुगर कन्ट्रोल नभएको। मधुमेह भएर मात्रै भएन, डायबिटिज र औषधिले राम्रोसँग खाएको छ र सुगर कन्ट्रोल छ भने चाहिँ उसलाई त्यति धेरै असर हुँदैन। सुगर कन्ट्रोल नभएको व्यक्तिलाई यसले असर गर्छ। अर्को डायबिटिज भएको व्यक्तिमा यसको कम्प्लिकेसन जटिलताहरू हुन्छ। डायबिटिज भएकोमा अरू कुनै पनि इन्फेक्सन, निमोनिया अथवा पिसाब नलीको इन्फेक्सन, छालाको इन्फेक्सन, खुट्टाको घाउहरू भयो भने त्यस्तो व्यक्तिहरूमा चाहिँ यो अलि बढी मात्रामा फैलिन सक्ने सम्भावना हुन्छ। त्यसैले यो चाहिँ डायबिटिज र सुगर कन्ट्रोल नभएको व्यक्तिमा। अर्को चाहिँ अब यो स्टेरोइड प्रयोग हुन्छ। एउटै किसिमको औषधि हो, यो लाइफ सेभिङ औषधि हो। स्टेरोइड चाहिँ विभिन्न रोगहरूकोमा प्रयोग गरिन्छ र यसलाई सही रूपमा प्रयोग गरेन भने यसको नराम्रो असरहरू थुप्रै हुन्छ। सही रूपमा प्रयोग गर्यो भने मान्छेको ज्यान पनि बचाउन सकिन्छ। त्यसमध्ये अहिले प्रचलित जुन
रोग छ कोभिड-19 को, यसले फुक्सोमा ड्यामेज गरिसकेपछि फर्दर ड्यामेज नगरोस्, ड्यामेज गर्न सुरु गरेको छ, फोक्सोलाई बिगार्न सुरु गरेको छ भने अरू बिग्रिन नदिनको लागि चाहिँ हामीले स्टेरोइड प्रयोग गर्छौँ। त्यस्तै यसको अरू थुप्रै रोगहरूमा नि यो बाथमा, दममा, अनि रगत सम्बन्धीको रोगहरूमा, मृगौला रोगमा पनि स्टेरोइडको प्रयोग हुन्छ। सही रूपमा प्रयोग गर्यो भने, निगरानीमा प्रयोग गर्यो भने त्यति नराम्रो असर गर्दैन। स्वास्थ्य कर्मीको, चिकित्सकको निगरानीमा प्रयोग गरेन भने चाहिँ यसले धेरै असरहरू गराउँछ र लामो समयसम्म प्रयोग गर्यो, डाक्टरको सुपरभिजनमा छैन भने चाहिँ रोगसँग लड्न सक्ने क्षमता कम हुने हुनाले उनीहरूलाई बढी हुन्छ। कोभिडमा चाहिँ अब अर्को स्टेरोइड प्रयोग गरिने भयो। अर्को कोभिडमा के हुने रहेछ भने यो लामो समयसम्म बेडमा बसिराख्नुपर्ने, अलिकति हलचल गऱ्यो भने सास फेर्न गाह्रो हुने हुनाले मानिसहरू बेडरिडन, बेडैमा बसिराखेको हुनाले अलिकति त्यसमा नि अब शरीर कमजोरी हुन्छ। अर्को चाहिँ अक्सिजन प्रयोग हुन्छ। अक्सिजन प्रयोग गर्दाखेरि एउटै मास्क, त्यहाँको त्यो नेजल क्यानुला अनि अक्सिजन प्रयोग गरिने जुन त्यहाँ डिभाइसहरू हुन्छ, ती डिभाइसहरू चाहिँ त्यहाँ अलि राम्रोसँग सफा गरिएको थिएन कि अथवा त्यहाँ ओसिलो भइराख्ने हुनाले त्यसैमा नि ढुसी पलाउन सकिने। अर्को चाहिँ अक्सिजनको सिलिन्डर हुन्छ नि सर, त्यो अक्सिजन सिलिन्डर चाहिँ यो मेडिकल युजको लागि चाहिँ छुट्टै त्यही अनुसार ट्रिटमेन्ट गरेर बनाएको हुन्छ। अनि त्यस्तै किसिमको अक्सिजन चाहिँ यो इन्डस्ट्री, उद्योगहरूमा पनि प्रयोग गरिएको हुन्छ। त्यसो भने त्यो इन्डस्ट्रियल प्रयोगको लागि बनाइएको अक्सिजन र त्यसको सिलिन्डर चाहिँ अब मेडिकल युजको लागि चाहिँ त्यति फिट प्रयोग गर्नलाई चाहिँ त्यति राम्रो नमानिने हुँदा त्यस्तो किसिमको अक्सिजन प्रयोग गर्यो भने त्यस्तो व्यक्तिहरूमा पनि यसको सङ्क्रमण हुन सक्ने जोखिम चाहिँ अहिले यो बढेको छ। यो कोभिड-19मा हुँदा इन्डिया, नेपालमा पनि यो केसहरू बढी देखिनुको कारण चाहिँ अब स्टेरोइड त पहिलादेखि नै अरू रोगहरूमा नि धेरै लामो समयसम्म प्रयोग गरिएको हो, तर त्यतिखेर धेरै देखिएन। अहिले देखिनको कारण चाहिँ यो अक्सिजन प्रयोग गरिने र त्यसमा प्रयोग गरिने उपकरणहरू र सही अक्सिजन र सही सिलिन्डरको पनि यसमा शङ्का लाग्ने, डाउट गर्ने ठाउँ चाहिँ यता पनि देखिएको छ। अर्को रिस्क फ्याक्टर कसलाई हुन्छ भन्ने कुरामा चाहिँ यो क्यान्सर भएको, त्यसमा नि रगतको क्यान्सर भएको व्यक्तिहरूलाई बढी हुन सकिने रहेछ। अर्को चाहिँ मृगौला रोग अथवा अर्गान ट्रान्सप्लान्ट हुन्छ नि, मृगौला फेर्ने, त्यसपछि लिभर पनि मान्छे ट्रान्सप्लान्ट भएको हुन्छ। यस्तो ट्रान्सप्लान्ट गरेको व्यक्तिहरूमा पनि यो रोगसँग लड्न सक्ने क्षमता कम हुने अथवा विभिन्न औषधिहरू प्रयोग गरिराखेको हुन्छ, त्यो औषधिले गर्दाखेरि रोगसँग लड्न सक्ने क्षमता कम भएको हुनाले उनीहरूलाई पनि लाग्न सक्ने भयो। त्यसपछि अहिले प्रचलित अरू रोगहरूमा चाहिँ एचआइभी एड्स भयो। अनि त्यसपछि यो न्युट्रिसन, जसलाई पर्याप्त मात्रामा पोषण तत्त्व छैन भने उनीहरूको दुब्लो पातलो हुने, यस्तो व्यक्तिहरू रोगसँग लड्न सक्ने क्षमता कम हुन्छ। त्यसपछि यो बर्न हुन्छ नि, आगोले पोलेको, जिउभरि धेरै भागहरू आगोले पोलेको छ भने पनि त्यस्तो व्यक्तिहरूलाई पनि यी रोग लाग्न सक्ने हुनाले यो जोखिम ग्रुपहरू चाहिँ यसरी वर्गीकरण गरिएको छ। त्यसो हुनाले अब यी रिस्क फ्याक्टर, यी जोखिमको ग्रुप जुन वर्गहरूमा पर्नुहुन्छ उहाँलाई चाहिँ यसबाट बच्नको लागि चाहिँ अब हामीले व्यक्तिगत सरसफाइमा विशेष ध्यान दिनुपर्छ। यो हामीलाई थाहा, हामीले भनिराखेको यो हातको सरसफाइ, व्यक्तिगत सरसफाइ, हामीले प्रयोग गर्ने उपकरणहरू, सामानहरू पनि सफा हुनु पर्यो, घाममा सुकाएको हुनु पर्यो, खाने पकाउने भाँडाकुँडाहरूदेखि लिएर बर्न सुत्ने बेड, त्यसमा प्रयोग गरिने तन्ना, यी सबै कुराहरूलाई विशेष स्वास्थ्यमा ध्यान दिनुपर्छ। अनि अर्को अस्पतालमा चाहिँ हामीले प्रयोग गरिने, मैले भने त्यो अक्सिजन प्रयोग गर्दाखेरि प्रयोग गरिने उपकरणहरूलाई पनि सही रूपमा, सही उपकरण, सही तरिकाले प्रयोग गर्नुपर्ने हुन्छ। सरस्वती मैले यति भने। हजुर डाक्टर साहब, जस्तो अब यो जसरी व्यापक रूपमा यो भाइरसजन्य रोगहरू फैलिन्छ त्यो किसिमले यो ब्ल्याक फङ्गसको सङ्क्रमण नहुने भन्ने कुरा गर्नुभयो। यसमा खास गरेर चाहिँ शरीरको प्रतिरक्षा प्रणाली कमजोर भएको अवस्थामा मात्रै यसले सङ्क्रमण गर्न सक्ने अथवा आक्रमण गर्न सक्ने हो। अब त्यो नहोस् भन्नको लागि जस्तो बिरामी, जस्तो कोभिड भएर निको भएका मान्छेहरू पनि ब्ल्याक फङ्गसले सङ्क्रमण पो गरिहाल्छ कि भनेर आत्तिने अवस्था चाहिँ आएको हुनसक्छ यो खबरहरूले गर्दाखेरि, समाचारहरूले गर्दाखेरि, होइन? कोभिड चाहिँ सङ्क्रमण भएको थियो, अस्पताल पनि बस्नु भएको थियो उहाँहरू, अहिले निको भएर चाहिँ पुरानै अवस्थामा फर्केकोहरू त उहाँहरूको
रोगसँग लड्ने क्षमता त पहिलाको जस्तै भइसकेको अवस्थामा यसले सङ्क्रमण नगर्ला नि, होइन? हो, त्यसो भएर मैले सुरुमै भने धेरै आत्तिनु पर्दैन, नआत्तिने भनेर हामीले सजग नहुने भनेको चाहिँ होइन। सामान्यतया अब कोभिड एउटा कोभिडको सामान्य लक्षण नहुने हुन्छ, एउटा सामान्य ज्वरो आउने मात्रै हुन्छ। त्यसपछि निमोनिया पनि सामान्य निमोनिया, मध्यम खालको र कडा खालको निमोनिया, त्यसपछि क्रिटिकल भनेको चाहिँ अलिक सिरियस बिरामीहरू एकदम 10 लिटर भन्दा बढी अक्सिजन दिनुपर्ने, भेन्टिलेटरमा राख्नुपर्ने त्यस्तो वर्गीकरण गरिएको छ कोभिडलाई। र कोभिडलाई वर्गीकरण अनुसार चाहिँ एकदम क्रिटिकल कडा खाले निमोनिया भएको, त्यसमा स्टेरोइड लामो समयसम्म प्रयोग गरिएको, अक्सिजन पनि लामो समयसम्म प्रयोग गरिएको व्यक्तिहरू, साथसाथै डायबिटिज, हाइपरटेन्सन, अरू औषधिहरू पहिलादेखि नै खाइरहेकोलाई चाहिँ हुन सक्ने सम्भावना अलिक बढी हुन्छ। र निको भइसकेर घर गइसकेपछि त्यत्तिकै यो फङ्गस आइहाल्ने होइन। आउनुभन्दा अगाडि चाहिँ यो सर्ने चाहिँ यो नाक, त्यसपछि साइनस, पिनास हुन्छ नि, यो पिनास त हामी सबैलाई थाहा छ, पिनासको लक्षणहरू, त्यसपछि त्यसबाट यो चाहिँ माथिल्लो भागहरूमा चाहिँ सजिलै जाने रहेछ। नाक भयो, त्यसपछि पिनास, त्यसपछि आँखा एकदम सुन्ने नि, आँखाको बाहिरै आउला जस्तो हुने हुन्छ, आँखा सुन्नेर, त्यो वरिपरि कालो हुने, सुरुमा रातो कालो हुन्छ। त्यसपछि दिमागतिर फैलियो भने चाहिँ अब प्यारालाइसिसको लक्षणहरू, प्यारालाइसिसमा कुनै एउटा अब मुख बाङ्गो मात्रै हुने, एउटा हात मात्रै नचल्ने, अनि हेर्दाखेरि एउटा वस्तुलाई दुईवटा देखिने, कुनै हात खुट्टा अथवा त्यस्तो नचल्ने, जिब्रो बोल्न नसक्ने, त्यस्ता लक्षणहरू चाहिँ देखा पर्छ। त्यसो हुनाले सामान्य हिडुल गरिराखेको अनि हामीलाई केही पनि लक्षणहरू ठिक भएर घर गएकोहरूले चाहिँ त्यस्तो धेरै आत्तिनु पर्दैन। जुन जोखिम वर्गहरू मैले भने, जोखिम वर्गहरूले अलिक विशेष ध्यान दिनुपर्छ। र केही शङ्का लाग्यो, डाउट लाग्यो भने चाहिँ स्वास्थ्य कर्मीको फोन नम्बर लिएर जानु राम्रो हुन्छ र फोन गर्न सक्नुहुन्छ सल्लाहको लागि। र दोस्रो चाहिँ यो आजको 81 हुँदैन, हुनुभन्दा अगाडि केही सङ्केतहरू चाहिँ हामीलाई हुन्छ। ती सङ्केतहरू चाहिँ के हुन्छन्? सङ्केतहरू याद गर्नुपर्ने हुन्छ। पहिलो त इन्फेक्सन भएको हुनाले ज्वरो आउने हुन्छ। यो नाक र साइनसबाट पिनासको लक्षणहरू हुन्छ। सुरुमा चाहिँ ज्वरो आउने, नाक बन्द हुने, अनि बाक्लो सिगान आउने, सिगानको रङ चाहिँ कालो पनि हुनसक्छ, नहुन पनि सक्छ, बेस कालो सिगान, त्यसमा धुवासो जस्तो हुन्छ नि, त्यस्तो आयो भने। अनि अर्को चाहिँ यो साइनस हुन्छ नि, यो नाकको वरिपरिको हड्डीहरू सुन्निने, त्यसमा थिच्दाखेरि दुख्ने, अनि अलि माथि गयो भने आँखा रातो हुने। अनि यो चोटपटक लागेको मान्छेमा याद गर्नुभयो होला, त्यो आँखा एकदम फुल्लिएर रातो हुन्छ नि, हो त्यस्तो किसिमको रातो भयो भने चाहिँ यसले आँखालाई नै असर गर्यो कि भन्ने हुन्छ। अनि आँखा पोल्ने, अनि बिजाउने, धमिलो हुँदै जाने, एउटा वस्तुलाई दुईवटा देखिने, अनि आँखा बन्द गर्न नसक्ने, त्यस्तो भयो भने चाहिँ आँखा वरिपरि असर गर्यो कि भन्ने शङ्का हुन्छ। त्यसपछि ब्रेनतिर गयो भने चाहिँ अब यो प्यारालाइसिसको सङ्केतहरू, हात नचल्ने, गोडा नचल्ने, मुख बाङ्गो हुने, टाउको दुख्ने, उल्टी आउने, ज्वरो आउने, बेहोस हुने पनि हुनसक्छ। त्यसो हुनाले यो नाक वरिपरिको केही लक्षणहरू भयो, नाक अनि आँखा दुख्ने पोल्ने भयो, अथवा प्यारालाइसिस, टाउको दुख्ने, उल्टी आउने, ज्वरो आउने भयो भने चाहिँ विशेष ध्यान दिनुपर्छ। हजुर, त्यो यी लक्षणहरू यहाँले भने जस्तै लक्षणहरू विकसित भएको अवस्थामा तुरुन्तै स्वास्थ्य संस्थामा चिकित्सकको सम्पर्कमा गइहाल्नुपर्ने हो। तुरुन्तै केही भयो भने अब आउनु भ्याउनु छैन, पहिला चाहिँ फोनबाट सम्पर्क गर्न सक्नुहुन्छ, त्यसपछि अनि तुरुन्तै सकेसम्म तुरुन्तै आउनुपर्ने हुन्छ। र यसले चाहिँ यो अनि अर्को चाहिँ यो मुख वरिपरि यो छाला र अनि म्युकस मेम्ब्रेन भन्छ। छाला भने यो बाहिर रौँ भएको ठाउँतिर भयो, रौँ नभएको ठाउँहरू ओठ अनि यो पिसाब गर्ने ठाउँ वरिपरिको छालाहरूमा पनि यसको सङ्क्रमण हुनसक्छ। त्यस्तो ठाउँमा सङ्क्रमणको सङ्केत चाहिँ के हुन्छ भने जब मुखको भित्री भाग म्युकोजाहरूमा चाहिँ दुख्ने, सुन्निने र केही समयपछि रङ परिवर्तन हुने, कालो हुने, त्यस्तो हुन्छ। अनि छालाहरूमा नि यो अनुहारको छालाहरूमा कुनै खास भागमा चाहिँ एकदम कालो दागहरू आउन थाल्यो। त्यो कालो दागहरू चाहिँ कस्तो हुने रहेछ भने यो पोलेको घाउ सुक्दाखेरि जुन पाप्रा बस्छ नि, हो त्यस्तो पाप्रा जस्तो दागहरू भयो भने चाहिँ यसको एउटा लक्षण हुने रहेछ। त्यसो हुनाले पोलेको दाग जस्तो छालामा, ओठ, म्युकस मेम्ब्रेनहरू जस्तै मुखको भित्री भागहरूमा त्यस्तो देखा पर्यो भने पनि
अलि विशेष ध्यान दिनुपर्ने हुन्छ। अब यसले असर गर्ने भने चाहिँ शरीरको अब सुरुमा चाहिँ कुनै खास भागमा असर गर्ने भयो र अन्तमा चाहिँ यो रगतको माध्यमबाट शरीरको जुनसुकै भागमा पनि गएर यसले सङ्क्रमण गराउन सक्छ। फोक्सोमा गयो भने चाहिँ ज्वरो आउने, खोकी लाग्ने, खकारमा रगत देखिने, कालो रङको खकार आउने त्यस्तो हुन सक्छ। अनि सास फेर्न गाह्रो हुने हुन सक्छ। अनि यो चाहिँ अब खाना नली, पेट, ठुलो आन्द्रामा पनि यसले असर गर्ने हुन्छ कसैलाई। खाना नली, भोजन नलीमा, एसोफेगसमा यसले असर गर्यो भने घाँटी दुख्ने, खाना निल्न गाह्रो हुने। अनि पेटमा, आमाशयमा पनि यसले असर गर्न सक्ने हुन्छ। त्यहाँ भयो भने चाहिँ त्यो ग्यास्ट्रिकको जस्तो जुन पेट दुख्ने, कडा खाले पेट दुख्ने हुन्छ। ठुलो आन्द्रामा पनि यसले सङ्क्रमण गरायो भने ठुलो आन्द्रा दुख्ने, सुन्निने, पेट फुलिने, कहिलेकाहीँ अल्सर भएर आन्द्रा पल पर्ने, घाउ भएर जुन अल्सर भएर घाउ भएर अल्सरको घाउले त्यो पल परेर अनि पुरै पेटभरि इन्फेक्सन फैलिने, तत्कालै अपरेसन गरेर त्यो घाउ टाल्न सकिने भने ज्यान जोखिममै जान सक्ने सम्भावना नि हुन्छ। यो चाहिँ रेयर है, फेरि यो हुन सक्ने सम्भावित कुरा मात्रै गरेको, त्यस्तो पनि हुन सक्ने यो रिपोर्टहरू आएको छ, स्टडी अनुसन्धानहरूले देखाइएको छ। अब यसको उपचार चाहिँ सम्भव छ? यसको औषधिहरू सजिलै पाउँछ नेपालमा? औषधि चाहिँ छ, त्यति सजिलै चाहिँ पाइँदैन। यो औषधि पहिला अब सामान्यतया यो म्युकरमाइकोसिस भन्ने रोग चाहिँ यो नयाँ चाहिँ होइन। हामीले मेडिकल जुन क्यारियरमा पढ्दाखेरि हामीले बुकहरूमा पहिलादेखि नै पढिआएकै हो, नदेखेर त्यस्तो चर्चा परिचर्चा नभएको मात्रै हो। यो औषधिहरू चाहिँ फङ्गाई विरुद्ध प्रयोग गरिने पहिलादेखिकै औषधि 3वटा औषधिहरू छन्। नेपालमा पाउन सक्ने चाहिँ यो लाइपोजोमल एम्फोटेरिसिन बी भन्ने फङ्गाई र अनि यो कालाजारको विरुद्ध प्रयोग गरिने औषधि हो, जुन कालाजारको लागि भनेर हामीले मगाएर प्रयोग गरिएकै औषधि नै हो। यो औषधि चाहिँ छ नेपालमा, तर सजिलै चाहिँ पाइँदैन। किन्न पर्यो भने अलिक महँगो पर्छ। यो चाहिँ अब बढ्दै गयो भने चाहिँ अब यसको व्यवस्थापनको लागि चाहिँ अहिले विशेष ध्यान दिनुपर्ने हुन्छ। सुदूरपश्चिमकै कुरा गर्दाखेरि अहिलेसम्म एउटा मात्रै यसको चाहिँ बिरामी अब रिपोर्ट भएको अवस्था हो कि सर पछिल्ला दिनमा अरू पनि यहाँहरूको चाहिँ सम्पर्कमा आउनु भएको छ बिरामीहरू? अहिले चाहिँ डायग्नोसिस भएको अरू केसहरू चाहिँ छैन, शङ्कास्पद केसहरू पनि त्यति छैन। अब यो चाहिँ हामीले यो जति रोगहरू किताबमा पढ्दा जति सजिलो हुन्छ त्यसलाई डायग्नोसिस गर्न चाहिँ अलिक गाह्रै हुन्छ। अब त्यसो हुनाले अब मानिसहरू भक्काभक मृत्यु पनि भएको छ। अब डिटेल के कारणले मृत्यु भएको भनेर एनालाइसिस चाहिँ अब गर्न भ्याएको छैन। अब गर्नलाई अलिक थुप्रै टाइम र जनशक्ति अनि विभिन्न किसिमको जनशक्तिहरू चाहिन्छ। सामान्यतया निको भएर घर गएको व्यक्तिहरू पनि अब मृत्यु भएको भन्ने चाहिँ अनअफिसियल यस्तो सूचनाहरू मैले पनि पाइराखेको छु। अनि कुनै एउटा प्राइभेट हस्पिटलमा उपचार गरेको बिरामी अब पछि फोन गरेर के कस्तो छ सोद्धाखेरि चाहिँ अब 2-3 जना चाहिँ अब बित्नु भएको भन्ने खबर सुनेको हुनाले अब के भएर बित्यो होला त भन्ने कुरा अब त्यो पत्ता लगाउन त गाह्रै भयो। अब सडनली यसको चाहिँ के हुने रहेछ भने फङ्गल इन्फेक्सन यो म्युकरमाइकोसिस भइसकेपछि स्प्रेड यो फैलिने दर चाहिँ एकदम छिटो हुने र यो मुखमा यो साइनसमा भएर मात्रै त किन छिट्टै दिमागतिर फैल्यो भने चाहिँ यसको मृत्यु दर अनि फोक्सोमा फैल्यो भने चाहिँ मृत्यु मोर्टालिटी चाहिँ औषधि पाएन, टाइमले उपचार गरेन भने चाहिँ करिब 100% जस्तै मोर्टालिटी हुन्छ। भाइरसहरू चाहिँ यो आफै शरीरले जस्तै कोभिड भयो भने चाहिँ उपचारै खासै औषधि त छैन, तैपनि 99% त आफै निको भएको छ। अलि सहयोगी उपचार मात्रै हामीले दिएको भनेको। तर यो फङ्गल इन्फेक्सन चाहिँ अब यदि लाग्यो भने चाहिँ यो आफै निको हुँदैन। यसको लागि चाहिँ औषधि अनिवार्य चाहिन्छ र डायग्नोसिस भएन र उपचार गर्न सकेन भने चाहिँ मोर्टालिटी हुन्छ। यसको यसले महामारीको रूप ग्रहण गर्न सक्छ कि सक्दैन? अब यो रोग यो आफैले चाहिँ गराउँदैन। अब समुदायमा अब महामारी भन्नको लागि यो इपिडेमियोलोजिकल महामारी विज्ञानको परिभाषा अनुसार चाहिँ यसले त्यो समुदायमा भएको व्यक्तिहरूमध्ये
सर्टेन पर्सेन्ट 15-20% एक्ज्याक्ट नम्बर मैले भुलेँ, त्यो पर्सेन्टभन्दा बढीलाई एकैचोटि आक्रमण गर्यो भने त्यसलाई महामारी भनिन्छ। यो एकै ठाउँमा होइन, सम्पूर्ण यो धेरै एरियामा कभर गर्नुपर्ने हुन्छ। समुदायमा त्यस्तो धेरै व्यक्तिहरू चाहिँ अब यो इम्युनो कम्प्रोमाइज रोगसँग लड्न सक्ने कमी भएको चाहिँ हुँदैन। त्यसो हुनाले महामारी नै लेला भन्ने चाहिँ सकिँदैन। तर अब भविष्यमा अब डायबिटिजको बिरामी धेरै भयो, मृगौला रोगी धेरै भयो, कोभिड पनि एकदम धेरैमा फैलियो भने चाहिँ यो रोगको सङ्ख्या नबढ्ला भन्न चाहिँ सकिँदैन। यो चाहिँ कालो ढुसीको सङ्क्रमण यसको उपस्थिति पनि हाम्रो वरपर हाम्रै घरभित्र अथवा हामी जहाँ जहाँ जान्छौँ त्यहाँ नहोस् भन्नको लागि के गर्ने? जस्तो ओसिलो ठाउँ भनेपछि त हाम्रो जुन घरमा रेफ्रिजरेटर प्रयोग गर्छौँ त्यो ओसिलो नै हुन्छ। बाथरुमहरू, हाम्रो भान्सा कोठाहरू लगभग त्यस्तै हुन्छ। पानी भर्ने भाँडाहरू, बोतलदेखि लिएर गाग्रीहरूमा पनि हाम्रो जहिले नै पानी हुन्छ। त्यस्तो ठाउँहरूमा पनि यो ढुसी चाहिँ विकसित हुन्छ डाक्टर साहब? ढुसी चाहिँ अब हामीसँग जताततै छ है, यसलाई निर्मूल गर्न सक्दैनौँ। यो हामी कमजोर नभएसँग यसले आक्रमण पनि गर्दैन होइन। यो हामीले डेली सफा गर्ने भाँडाकुँडाहरूमा चाहिँ त्यति अब सफा गरिराखेका छौँ, 1-2 दिन त्यसै डेली सफा गरेकोहरूमा चाहिँ हुँदैन। यसबाट बस्नको लागि चाहिँ यो ओसिलो भागहरूलाई चाहिँ बारम्बार यो सामान्यतया कुचोले अथवा अरू केले पोसाले पुछेर पनि अब सकिन्छ। मुख्य चाहिँ अब यसलाई निर्मूल पार्ने भन्दा नि आफ्नो जुन सरसफाइलाई चाहिँ ध्यान दिनु पर्यो। अब जस्तै अब घरमा हुने भनेको कुना काप्चाहरूलाई हामीले नियमित रूपमा सरसफाइ गर्नु पर्यो। अनि खाटमुनितिर अब खानेकुराहरू अथवा फलफुलहरू केही कुराहरू बसेर कुहिएको छ भने त्यसबाट नि ढुसीहरू चाहिँ अब वृद्धि विकास, ढुसी त हुन्छ तर वृद्धि विकास भएर फैलिने, अलिअलि चाहिँ यो उडेर नि हावामा नि अलिक नजिक चाहिँ उडेर नि जान्छ भन्दो रहेछ। ती कुराहरूमा ध्यान दिनु पर्यो। अर्को चाहिँ अब हामीले कपडाहरू हामीले राख्दाखेरि विशेष गरेर अब गर्मीको कपडाहरू, जाडोको कपडाहरू चाहिँ हामीले अब राम्रोसँग सफा नगरी नसुकाइकन राख्यो भने त्यहाँभित्र ढुसी पलाउन सक्ने एउटा त्यो देखियो। अर्को खानेकुराहरूको स्टोर गर्दाखेरि अब यो कुहिने खानेकुराहरू जस्तै अहिले हुने आलु, प्याज यस्तो तरकारीहरूमा चाहिँ विशेष ढुसी पलाउन सक्छ। त्यो कुराहरूको सरसफाइमा अलिकति ध्यान दिनु पर्यो। यति गऱ्यो भने सामान्यतया हामीले त्यस्तो धेरै यो ढुसीलाई नै हटाउने भने धेरै स्ट्रेस लिने, तनाव लिने चाहिँ गर्नु पर्दैन। व्यक्तिगत सरसफाइ र कोठाको सरसफाइ गऱ्यो भने करिब त्यतिकै पुग्छ। यसले त्यतिकै आक्रमण गर्नु, हामी डेली यो ढुसीसँग त हामी सम्पर्कमा आइराखेका हुन्छौँ। यसले हामीलाई सजिलै आक्रमण गर्दैन। जब हामी कमजोर हुन्छौँ तब मात्र यसले आक्रमण गर्ने हो। त्यसो भनेर सरसफाइमा ध्यान नदिने भन्नु खोजेको चाहिँ होइन, त्यो चाहिँ ध्यान दिनु पर्यो। अब यहाँ यो कुनामा ढुसी होला, यता यो ढुसी होला भनेर त्यस्तै हामी आतङ्कित हुनु चाहिँ पर्दैन। र अनि अर्को चाहिँ यो चोटपटक लाग्यो भने चाहिँ यो घाउहरूबाट चाहिँ छिटो शरीरभित्र प्रवेश गर्ने रहेछ। त्यसो हुनाले अब चोटपटक लागेको, अलिक धेरै घाउ भएको अथवा सुगरको बिरामी, खुट्टामा घाउहरू हुन्छ, त्यस्तो बिरामीहरू चाहिँ अलि व्यक्तिगत सरसफाइमा अरूले भन्दा अलि बढी ध्यान दिनुपर्ने हुन्छ। यो कालो ढुसी लाग्न नदिनको लागि हामीले चाहिँ आफ्नो शरीरको प्रतिरक्षा प्रणालीलाई बलियो बनाउनु पर्यो, मजबुत बनाउनु पर्यो। भन्नको लागि स्वस्थ रहनु पर्यो। स्वस्थ रहनको लागि जो सन्तुलित आहारका कुराहरू छ, व्यायामका कुराहरू, यसलाई नियमित गर्यो भने त अब यो ढुसीहरू, ब्याक्टेरियाहरू, भाइरसहरू त हामी तिनीहरूको सम्पर्कमा हुन्छौँ। त्यसको लागि शरीर नै मजबुत बनाउन आवश्यक देखियो। हजुर, अब सामान्यतया हामीले अब गर्ने भनेको ब्यालेन्स डाइट एउटा खानु पर्यो, रेगुलर एक्सर्साइज गर्नु पर्यो, अनि व्यक्तिगत सरसफाइमा ध्यान दिनु पर्यो। अब अनि अर्को त्यो भयो। अनि यो हामी कोभिड-19सँग रिलेटेड कुराहरूमा चाहिँ हामीले यो मास्कहरू चाहिँ यो एउटै मास्क लामो समयसम्म पानीले भिजे पनि थुकले त्यो सास फेर्दाखेरि त त्यो हावा पनि यो ओस हुन्छ, ओसले भिज्यो भने पनि त्यस्तो मास्कहरू चाहिँ रियुज गर्नु हुँदैन। जस्तै एउटै मास्क लामो समयसम्म प्रयोग गर्यो भने ओस मास्कको भित्री भागमा ओस पलाउँछ। अनि त्यो वातावरणमा त ढुसीहरू छन्, ती ढुसीहरू गएर त्यहाँ गएर बस्ने र पछि त्यहाँबाट अनि फेरि वृद्धि विकास हुने र अनि शरीरमा प्रवेश गर्न सक्ने हुनाले सकेसम्म मास्क चाहिँ अब डिस्पोजेबल प्रयोग गर्ने। एकचोटि प्रयोग गरेपछि अब यो डिस्पोजेबलै हुन्छ, खालि हामीले चाहिँ रियुज गरेको मात्रै हो। देख्नु भएको होला हजुरले पनि, यो पुरानो मास्कहरू पनि मान्छेले प्रयोग गरिराखे। अनि धेरै जसो कपडाको मास्क प्रयोग गर्नुहुन्छ, ती कपडा मास्क प्रयोग गर्दाखेरि चाहिँ
दिनदिनै धोएर सुकाएर ड्राई भएपछि मात्रै प्रयोग गर्ने, सकेसम्म 6-7 घन्टाभन्दा प्रयोग नगर्ने, यी कुराहरूलाई अलिकति विशेष ध्यान दिनुपर्छ। मैले यसलाई पनि अलिकति स्ट्रेस गरेँ अहिले चाहिँ, किनभने मास्कको प्रयोग प्रपर भएको छैन। प्रपर मास्क प्रयोग नगर्दाखेरि चाहिँ यो फङ्गल इन्फेक्सन जो दीर्घ रोगीहरू छन्, रिस्क फ्याक्टर जोखिममा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यो हुन सक्ने सम्भावना चाहिँ अलिक बढी हुन्छ। अनि हामीले लगाउने लुगाहरू, प्रयोग गर्ने तौलियाहरू र बेडसिटहरू, तन्नाहरू को समुचित प्रयोग सरसफाइमा सफाएर सुकाएर मुख्य गरेर सुकाउनु पर्यो, धुलोभन्दा भरे त्यस कुराहरू अलिकति हामीले विशेष ध्यान दिनुपर्छ। अर्को यो हामीले कसरी इम्युनिटी बढाउने भनेर अब यताउता धेरै हामीले यो च्यावनप्रास खाने अनि दुनियाँ त्यो यताउता केही गर्नु पर्दैन। हाम्रो शरीर यस्तो छ कि शरीरको इम्युनिटी अटोमेटिक प्रकृतिले हामीलाई एकदम धेरै रक्षा गरिराखेको हुन्छ। त्यसको लागि चाहिँ हामीले विशेष ध्यान दिनु भनेको हामीले नियमित खाना खाने हो। अब यो रोगबाट बस्नको लागि छुट्टै के खाने, ब्ल्याक फङ्गसको लागि छुट्टै के खाने भन्ने त्यस्तो गर्नु पर्दैन। सामान्य हामीले रेगुलर खाइराख्ने डाइट, कार्बोहाइड्रेट, प्रोटिन, फ्याट मिलाएर पानी प्रशस्त पिउने, यी कुराहरूमा ध्यान दिने। माछा मासु खानुहुन्छ भने उहाँले मिलाएर खानु होला, खानुपर्छ भन्ने चाहिँ छैन। माछा मासु नखानेलाई रोग इम्युनिटी कम हुन्छ कि भन्ने पनि हुँदैन। ब्यालेन्स डाइट मिलाएर खाने हो। रेगुलर एक्सर्साइज, व्यक्तिगत सरसफाइ गरेपछि यो सामान्य व्यक्तिले चाहिँ 0% पनि यो रोग लाग्ला कि भनेर आतङ्कित हुनु पर्दैन। यो जोखिममा भएको व्यक्तिहरू कोभिड भएर अनि भर्ना भएर बसेको, घर जानुहुने, डायबिटिज, हाइपरटेन्सन अनि यो क्यान्सरको रोगीहरू, बाथको रोगीहरू, दमको रोगीहरूले चाहिँ विशेष अलि सजग हुनुपर्छ। र कोभिडै लागेको मान्छे पनि अब यो 15-20-25 दिन भएर होम आइसोलेसनमै बसेको मान्छेले डराइराख्नु परेन। उहाँहरूको प्रतिरक्षा प्रणाली त पहिलाकै स्थितिमा फर्किसकेको हुनुपर्छ होइन? हो, कोभिड लक्षण नहुनु भनेको प्रतिरक्षा एकदम राम्रो छ भन्ने हो। त्यसो हुनाले अब कोभिड भएर कडा भएकोलाई पनि अब पछि सामान्यतया 1 महिनाभित्रमा चाहिँ यस्तो देखिन्छ भन्ने छ। र 1 महिना क्रस गरिसकेको नर्मल लाइफ बिताइराख्नु भएकोलाई यस्तो हुन सक्ने सम्भावना एकदम धेरै कम हुन्छ। हवस् डाक्टर साहब, यो महत्त्वपूर्ण जानकारीको लागि हामीलाई समय दिनुभयो, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, यहाँलाई पनि धन्यवाद र स्वागत। हजुर, आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो सेती प्रादेशिक अस्पतालका वरिष्ठ फिजिसियन डाक्टर शेरबहादुर कमर। उहाँसँग कुराकानी गरिसकेपछि टेलिफोन कल लिनेछु मैले। 091-410-216 फोन गर्नको लागि अनुरोध गर्न चाहन्छु यहाँहरू सबैलाई, जसले हामीलाई सुनिराख्नु भएको छ। दिनेश FM 93.8 मेगाहर्ज, दिनेश खबरको फेसबुक पेज, लम्कीमा रहेको लम्की FM-बाट पनि एकसाथ यहाँहरूले हामीलाई सुनिराख्नु भएको हुन्छ थाहा छ हामीलाई। र हामी नागरिक सवाल मार्फत विविध प्रसङ्गमा, विविध विषयवस्तुमा दैनिक जसो शनिबार बाहेक बहस गर्ने, संवाद गर्ने गरेका छौँ। र तपाईँहरूका गाउँघरका वरपरका खबरहरू पनि हामीलाई जानकारी भयो भने ती खबरहरूलाई पनि अझ विस्तृत ढङ्गले अध्ययन गरी तिनीहरूलाई पनि समाचारको माध्यम बनाउने हिसाबले 091-410-216 हरेक दिन हामी तपाईँहरूका फोन कल लिने गरेका छौँ। र राष्ट्रिय बहसको विषय बनेका राजनीतिक, अर्थतन्त्र लगायतका विविध चाहिँ समाजका विविध समसामयिक विषयवस्तुहरूमा पनि यहाँहरूले आफ्नो किसिमले आफ्नो बुझाइ, आफ्नो टिप्पणीहरू राख्दै आइराख्नु भएको छ। नागरिक सवालको यो श्रोताको फोन कल लिने जुन हामीले गरिराखेको छौँ त्यसमा र दिनहुँ फोन आउने पनि गरेको हुन्छ। 091-410-216 आज पनि मैले तपाईँहरूका फोन कलको अपेक्षा गरेको छु। यहाँहरू सबैलाई जसले सुनिराख्नु भएको छ र फुर्सदमा हुनुहुन्छ तपाईँहरू सबै 091-410-216 फोन गरिदिन अनुरोध गर्न चाहन्छु। श्रोताको टेलिफोन कल घन्टी बजेको मैले सुनेको छु। हामीलाई फोन कल आएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, को बोल्दै हुनुहुन्छ? हजुर सर नमस्ते, म हरिश बोहरा पिन्जम कैलाली गाउँबाट। नमस्ते नमस्ते। यहाँले हामीलाई चाहिँ सधैँभरि चाहिँ माया प्रदान गरिराख्नुहुन्छ, यसको लागि म धन्यवाद दिन चाहन्छु। र आज कुन प्रसङ्गमा, कुन विषयमा यहाँले चाहिँ भन्नुहुन्छ कुरा? वास्तविक कुरो सर, अब वास्तविक भनौँ जो हाम्रो राष्ट्रपति छन् भन्ने अगाडि अब भनौँ पुरानो आँकडाको हाम्रो
महामहिम रामवरण यादवज्यूको पालामा चाहिँ त्यो लागू भएको थियो, सरकारले लागू गरिएको थियो। अहिले अब सरकारले, सङ्घीय सरकारले त्यो चुरेलाई चाहिँ दोहन गरेर त्यहाँको बालुवा गिट्टी ढुङ्गामा जे चाहिँ अब त्यही मात्र के जाला, त्योभित्र काठ पनि जान्छ होला। अब त्यो भारतलाई निकासी गरेर 4-5 अरब रुपियाँ चाहिँ ऋणमा त्यो भारतलाई दिने भन्ने कुरो भइरहेछ। अब यस्तो किसिमको जब राष्ट्रपति सूर्य संरक्षण भनेर निर्णय गर्ने अनि संविधानमा पनि उल्लेखित हुने, संसदबाट पनि पारित हुने र जनतालाई पनि त्यो किसिमको चाहिँ आश्वासन दिइराख्ने र आज त्यो सूर्य संरक्षण भएको ठाउँमा दोहन गरेर भारतलाई बिक्री वितरण गर्ने एउटा सरकारको निर्णय छ। त्यो निर्णयले गर्दाखेरि अब हेर्नु होला तपाईँ, पूर्व मेचेकी पश्चिम महाकालीको हाम्रो लगभग 26-27वटा जिल्लामा यो फैलियो सूर्य संरक्षण क्षेत्र। त्यहाँबाट यदि भोलि बाढी पहिरो स्थिति आयो र गयो भने तराईमा हुनुपर्ने भुछेहरू, तराईमा हुनुपर्ने चामलको हर किसिमको बाली नष्ट, बाढी पहिरो बाढीले चाहिँ एकदम तहस, मान्छेको उठ्टिबास अवस्था सिर्जना हुनेछ र त्यो माछा पालन, अब तराईमा अहिलेको माछा पालन जस्तो ठाउँमा चाहिँ ठुलो हानि पुग्ने स्थिति छ, बाली नालीमा ठुलो हानि पुग्ने स्थिति छ भने यस्तो निर्णयलाई किन गभर्मेन्टले यो गर्न खोजेको रहेछ। तर वास्तवमा कुनै पनि जनतामाथिको यो एउटा चाहिँ आघात हो यो। र यो ऋण कर्जा लिएर नेपालमा एउटा भनौँ बच्चा जमिन टेक्दा बित्तिकै भनौँ 22-23 लाख के अरे 25-26 हजार रुपियाँ ऋण थियो भने अहिले 52,000 रुपियाँ ऋण त्यो बच्चाको नाउँमा के भनौँ जनताको नाउँमा थोपरिँदैछ भनेपछि अब तपाईँको एउटा देशमा आन्तरिक राजस्वबाट 10 खर्ब रुपियाँ मात्र 5-6-7 खर्ब रुपियाँ विदेशीबाट चाहिँ ऋण लिएर त्यो लगानी गरिरहेको छ भने त्यसरी पनि एउटा जनतामाथि ऋण थोपर्ने जाने र नेपालको भएको भनौँ सम्पदालाई चाहिँ बिक्री वितरण गरेर विदेशलाई बिक्री गर्ने र भएको ढुङ्गो माटो सूर्य संरक्षणलाई ढुङ्गो माटो पनि विदेशलाई बिक्री गर्ने र त्यहाँबाट ऋण लिएर जनताको माथि थप्ने र भएको तराईको भएको भनौँ जमिनलाई चाहिँ भुइँमा परिणत गराउने र त्यहाँको भएको अन्न बाली कुनै पनि पशुपन्छी अथवा माछा पालनलाई चाहिँ तहनस गरेर जनतालाई चाहिँ ऋणमा उतार्ने अवस्था सिर्जना गर्ने कारणले गर्दाखेरि यो सङ्घीय सरकारलाई एउटा हाम्रो जनतातर्फको यो नागरिक समाजको नागरिक एउटा चाहिँ बहसबाट म के आग्रह गर्न चाहन्छु भने यो तुरन्त यसको रोकथाम होस् र यसको निर्णय चाहिँ सरकारले फिर्ता लिनु परोस् भन्ने मेरो भनाइ छ सर। यो एकदमै राष्ट्रिय रूपमै बहसमा चर्चामा रहेको विषयवस्तुमा यहाँले आफ्नो धारणा राख्नुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु। चुरे दोहन गर्ने किसिमले बजेट भाषणमा कार्यक्रम ल्याइएको छ भनेर राष्ट्रिय रूपमै विरोध हुन थालेको छ। यो जुन अस्ति भर्खर नयाँ बजेटमा चुरे क्षेत्रका विभिन्न दर्जनौँ ठाउँबाट ढुङ्गा गिट्टीहरू उत्खनन गरेर बिक्री वितरण गर्ने र त्यसले चाहिँ आयात व्यापार घाटालाई चाहिँ घटाउने भन्ने जुन नीति ल्याएको छ सरकारले, यसले चुरे क्षेत्रको दोहनका साथसाथै त्यसले तराईमा पनि प्रभाव पार्छ, वातावरणीय प्रभाव पार्नुका साथसाथै बाढी पहिरो जस्ता समस्याबाट गुज्रिने पर्ने भनेर सरोकारवालाहरूले विरोध गरिराख्नु भएको विषयमा हरिश बोहराजी चिन्तनले कैलाली गाउँबाट फोन गरेर चाहिँ आफ्नो धारणा राख्नु भएको थियो। 091-410-216 तपाईँहरूका टेलिफोन कल लिनको लागि हामीसँग पर्याप्त समय रहेको छ र दिनेश खबरमा यहाँहरूले पलपलको अपडेटका लागि समाचारको लागि यहाँहरूले चाहिँ dineshkhabar.com मा गएर हेर्न सक्नुहुनेछ। विभिन्न विषयवस्तुहरूमा हामीले कलम चलाएका हुन्छौँ र यहाँहरूले आफ्नो समाजसँग जोडिएका समुदायसँग जोडिएका विषयवस्तुमा समाचारहरू भेटाउन सक्नुहुनेछ। यसका सँगसँगै तपाईँहरूले तपाईँको क्षेत्रमा तपाईँहरूको बस्तीमा भइराखेका विकास निर्माण अन्य गतिविधिहरू वन विनाश सँगसँगै अब यो दोहनका कुराहरू हरेकले चाहिँ गरिराखेको छ हाम्रो समुदायमा, त्यो विषयवस्तुहरूलाई पनि हामीलाई खबर गर्ने एउटा माध्यम नागरिक सवाल पनि हुनसक्छ भनेर पनि हामीले ठानेर तपाईँहरूका फोन कलको हामीले चाहिँ खुला गरेका छौँ। तपाईँको समुदायमा वन क्षेत्रमै भइराखेको दोहनको विषय हुनसक्छ, वन तस्करी वन विनाशका कुराहरू, संस्थागत अतिक्रमणका कुराहरू पनि हुन सक्छन्। ती खबरहरू पनि नागरिक सवालको माध्यमबाट गरिदिनु भयो भने त्यसले अझ खबरदारी पनि गर्ने र हामीलाई समाचारको विषयवस्तु बनाउन पनि सजिलो हुने एउटा माध्यम हुनसक्छ भन्ने हिसाबले
तपाईहरुले फोन कल गर्न सक्नुहुनेछ। फोन गर्दाखेरि तपाईहरुले चाहनुभयो भने आफ्नो नाम नबताउन पनि सक्नुहुनेछ। केवल तपाईको आवाज मात्रैले पनि पुग्न सक्छ भनेर म अनुरोध गर्न चाहन्छु। कञ्चनपुरको सामुदायिक वनमा माटो खन्दै निर्माण कम्पनी र एक्स्काभेटर प्रयोग गरिएको हामीले समाचार हिजो प्रकाशित गरेका छौं र यो हाम्रो रेडियोको समाचार पनि भनेको थियो। कञ्चनपुरको कृष्णपुर नगरपालिका वडा नम्बर 9 मा रहेको सीता सामुदायिक वनमा निर्माण कम्पनीलाई माटो खन्न दिएको विषयमा विवाद भएको छ र निर्माण कम्पनीलाई वन क्षेत्रबाट माटो खनेर दिनु गलत भएको भनेर कृष्णपुर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष सहितका स्थानीयले विरोध गरेका छन् भने केही स्थानीय र वन उपभोक्ता समितिका पदाधिकारीले भने बाटो पुल निर्माण भइसकेको अवस्थामा पुलको ओल्लो किनार र पल्लो किनार जोड्ने सडकलाई निर्माण गर्नको लागि माटो आवश्यक परेको हुँदाखेरि समुदायकै हितमा प्रयोग गरेको भनेर उहाँहरूले बताउनु भएको थियो। 0914010 मा तपाईको टेलिफोन कलको मैले प्रतीक्षा गरिराखेको छु। यहाँहरूले पल पलका अपडेटका लागि दिनेश खबरमा गएर चाहिँ हेर्न सक्नुहुनेछ। कैलालीको गेटा मेडिकल कलेज 2 वर्षभित्र सञ्चालन को आधार के हुन्छ भनेर पनि समाचार प्रकाशित भएको छ। कैलालीको बर्दगोरियामा अस्पताल निर्माणको प्रक्रियामा जालझेल आफ्नालाई टेन्डर दिन चलखिल गरियो भनेर भन्ने समाचार पनि प्रकाशित भएको छ। कैलालीमा धान रोपाई सुरु भएको छ। केही तस्बिरहरू पनि फोटो फिचरको रूपमा हामीले प्रकाशित गरेका छौं। यसैगरी नेपालको ऋण भार बढ्दो, सुदूरपश्चिमको गरिबी र असमानता डरलाग्दो भनेर खेमराज पन्त उपप्राध्यापक हुनुहुन्छ ऐश्वर्य बहुमुखी क्याम्पसमा, उहाँले लेख्नु भएको लेख पनि प्रकाशित भएको छ। यहाँहरूले सो कुरालाई पनि पढ्न सक्नुहुनेछ। अस्पतालले घर पठाएका कोरोना संक्रमितको बाटैमा ज्यान गयो भन्ने खबर ओखलढुङ्गाको छ। सांसदको गाडीले ठक्कर दिँदा पैदल यात्रीको मृत्यु भन्ने खबर रहेको छ। आजकल हाम्रो देशमा सांसदहरू चर्चामा रहेका छन्। प्रदेशमा सांसद छन्, संघमा 7वटा प्रदेश र एउटा केन्द्र भने 8 ठाउँमा, अनि चाहिँ राष्ट्रिय सभा पनि 9 ठाउँमा सांसदहरू छन्। बग्रेलती सांसद भएको कारणले गर्दाखेरि पनि अब गाडीले ठोक्किन थालेका छन्। सांसदको गाडीले ठक्कर दिँदा एकजनाको मृत्यु भएको प्रदेश नम्बर 1 को खबर हो। प्रदेश सभा सदस्य बिन्दिया कार्कीले प्रयोग गर्दै आएको कारको ठक्करबाट एकजना को मृत्यु भएको छ भने एकजना घाइते भएको खबर यो चाहिँ विराटनगरको हो। तपाईहरुका फोन कलको मैले प्रतीक्षा गरि नै राखेको छु। कञ्चनपुरमा लागू औषध सहित एकजना पक्राउ परेका छन्। सुरक्षित इन्टरनेटको प्रयोग र लत लाग्नबाट जोगिने उपायहरू के होलान् भनेर एउटा यो पनि ब्लगको रूपमा प्रकाशित भएको छ। यहाँहरूले आफ्नो बानी सुधार्नको लागि र आफ्नो बच्चाहरूको बानी सुधार्नको लागि यहाँहरूले यो कुरालाई, यो सामग्रीलाई पढ्न सक्नुहुनेछ। सुरक्षित इन्टरनेटको प्रयोग र लत लाग्नबाट जोगिने उपायहरू के होलान् भनेर चाहिँ यो ब्लग चाहिँ प्रकाशित भएको छ। सुरक्षित इन्टरनेटको प्रयोग र लतबाट जोगिनको लागि गर्न सकिने उपायहरू भनेको सबैभन्दा पहिला यसको अधिक प्रयोगले आफूलाई कुलतमा फसाउन सक्छ भनेर आफू र आफ्नालाई यसको प्रयोगमा नियन्त्रण गर्ने। आफू कुनै किसिमले इन्टरनेट कुलतमा फसेको हेक्का हुन सक्यो भने धेरै चलाउन मन लाग्ने एपहरू हटाउने। जस्तो तपाईलाई टिकटक एकदमै औधी रुचाउनुहुन्छ भने त्यसलाई हटाइदिनुहोस्, अनि त्यसपछि तपाईँ मोबाइलै समात्नुहुन्न। यसैगरी फेसबुक अथवा अन्य कुराहरू छ भने त्यसलाई चाहिँ एपलाई आफ्नो मोबाइल अथवा कम्प्युटरबाट हटाउनु भयो भने त्यो लतबाट तपाईँ बस्न सक्नुहुनेछ। बालबालिकाले तपाईँको मोबाइल वा कुनै पनि ग्याजेट प्रयोग गर्छ भने त्यसबाट गेमहरू हटाइदिने। घरमा खाली समय परिवारका सदस्यहरूबीच राख्ने र इन्टरनेटको अनावश्यक प्रयोगलाई निरुत्साहित गर्ने भन्नाले घरमा खाली समयमा परिवारका सदस्यहरूबीच संवादहरू गर्ने, कुराहरू गर्ने। अब अहिले लकडाउनको समय छ, यो घर परिवार भित्रै बसेर विविध कुराहरू गर्न सकिने अवस्था हुन सक्छ। हातले बनाउन सक्ने सामानहरूको निर्माण गर्न सकिने अवस्था रहन सक्छ। बारीमा काम गर्न सकिने अवस्था, फुलबारीहरू, फुल रोप्ने, तरकारीहरू लगाउने,
घरको सरसफाइ गर्ने कुराहरूमा आफ्नो मनलाई लगाउनु भयो भने तपाईँ यो इन्टरनेटको अत्यधिक प्रयोग गर्नबाट आफूलाई बचाउन सक्नुहुनेछ। घरमा खाली समय परिवारका सदस्य बालबालिका र किशोर किशोरीहरूले अत्यधिक इन्टरनेटको प्रयोग गर्छन्। त्यसलाई कम गर्न सृजनात्मक कार्यमा लाग्न प्रेरित गर्ने उहाँहरूलाई बालबालिकाले मोबाइल तथा इन्टरनेट चलाउँदा कस्तो वेबसाइटहरू चलाइराखेका छन् भनेर त्यसको निगरानी गर्नुपर्ने हुन्छ। घरमा बालबालिकादेखि वयस्कसम्मले कति बेला कति समय मोबाइलमा के चलाउन दिने भनेर निर्क्योल गर्ने र आफूले पनि सोही अनुरूप आफू चाहिँ मोबाइल चलाउने, छोराछोरीहरूलाई चलाउनुहुन्न भनेर अर्ती दियो भने फेरि त्यसले काम गर्दैन। घरमा बालबालिकादेखि अब बच्चालाई नचलाउन भन्नु अघि अभिभावकले पनि मोबाइल तथा इन्टरनेटको प्रयोग न्यून गर्ने, अनावश्यक साइटहरूलाई आफ्नो आइएसपी मार्फत ब्लक गर्ने। दिनेश बोहरा भायोनेट कम्युनिकेसन धनगढीका सेल्स कोअर्डिनेटर हुनुहुन्छ। उहाँले यो चाहिँ सुझाव दिनुभएको छ र यो सामग्रीको योभन्दा अगाडिको विवरण यहाँहरूले दिनेश खबरमा गएर पढ्न सक्नुहुनेछ। यसैगरी अर्थतन्त्रको विषयमा चाहिँ लेखिएको कुरा छ, नेपालको ऋणभार बढ्दो, सुदूरपश्चिमको गरिबी झन् डरलाग्दो भनेर चाहिँ यो ब्लग लेख्नु भएको छ। खेमराज पन्त उपप्राध्यापक हुनुहुन्छ, ऐश्वर्य बहुमुखी क्याम्पस। नेपालको गरिबी देखाएर लिएको ऋणबाट सुदूरपश्चिम प्रदेशको विकासमा खर्च हुँदैन भने हामी सुदूरवासीले विश्व बैंक, एसियाली विकास बैंक, जायका, चीन आदिको ऋणको विरोध किन नगर्ने भनेर उहाँले प्रश्न उठाउनु भएको छ। र आर्थिक सर्वेक्षणलाई पछ्याउँदै सरकारले आगामी आर्थिक वर्षको लागि बजेट विनियोजन गरेको छ र यो बजेट सुदूरपश्चिम प्रदेशका लागि हिन्दी उखान जलपे नमक जस्तो भएको छ। आर्थिक सर्वेक्षणले देखाएको छ नेपालको कुल गार्हस्थ्य उत्पादनमा सुदूरपश्चिमको अंश 7% मात्रै छ। यो अस्वाभाविक पनि होइन, किनभने लगानी बिना उत्पादन हुँदैन र विगतमा गरिएको असमान लगानीको परिणाम हो यो। विगतमा सडक पूर्वाधार, ऊर्जा, हवाई पूर्वाधार, शिक्षा, पर्यटन तथा कृषि आदिमा पर्याप्त लगानी नगरिँदा यस्तो असमानता देखिएको हो भन्ने तर्क पन्तले गर्नुभएको छ। आर्थिक सर्वेक्षणमा रहेको अर्को चर्चाको विषय हो वैदेशिक ऋण। विगत 3 वर्षमा सरकारले लिएको ऋण कहाँ खर्च गरियो? सुदूरपश्चिममा उत्पादन, आम्दानी र रोजगारी बढाउन उक्त ऋण खर्च भयो वा भएन, यो सुदूरपश्चिमको चासो हो। यसै पनि बजेटमा चालु खर्चलाई धान्ने बराबर मात्रको आन्तरिक राजस्वको स्रोत हुँदा विकास खर्चको एकमात्र विकल्प वैदेशिक ऋण हुने नै भयो। विश्व बैंक, एसियाली विकास बैंक, जायका आदि दाताबाट ठूलो परिमाणमा लिएर सरकारले के गर्दैछ र सुदूरपश्चिममा यसले कस्तो प्रभाव पार्छ भन्ने विषय हरेक सुदूरपश्चिमवासीले खोज्नुपर्ने विषयको चर्चा उहाँले गर्नुभएको छ। योभन्दा धेरै अझ उहाँले धेरै विषयवस्तुहरू समेट्नु भएको छ र बाँकी चर्चाको लागि र बाँकी विषयवस्तुको जानकारीको लागि यहाँहरूले दिनेशखबर.com मा गएर ब्लगमा रहेको उपप्राध्यापक खेमराज पन्तको लेखलाई पढ्न सक्नुहुनेछ भन्ने अनुरोधका साथ आजको नागरिक सवालबाट भने यहाँहरू सबैलाई धन्यवाद दिँदै बिदा माग्छु। नमस्कार, शुभ दिन।